पछिल्लो समय प्रदेश दुई अशान्त बन्दै गएको छ। अशान्त बन्नुको कारण छ किसान आन्दोलन। यो आन्दोलनको सुरुवात हुन्छ पुस 6 गते सिराहाको औरही गाउँपालिका 5 मा भएको घटनाबाट। उक्त गाउँपालिकाले 650 बोरा गहुँको बिउ स्थानीय किसानलाई बाँड्ने भनेर किनेको थियो। 40 किलोग्रामका ती बोरा मध्ये 225 बाँडिसकेको थियो, बाँकी आधा बाँड्न बाँकी थियो। बाँकी बाँड्ने भनिएको बिउ बाँड्न गाउँपालिका कर्मचारी नआएपछि हो हल्ला भयो। उपस्थित किसानले लुटेर बिउ लगेर गए। बिउ लुट्नेहरूलाई प्रहरीले पक्राउ गर्यो। तीमध्ये एकजना जनमत पार्टीका सदस्य मिथिलेश यादव पनि थिए। जनमत पार्टीले आफ्ना कार्यकर्ता पक्राउ गरेको विरोधमा विभिन्न कार्यक्रम गर्यो र अहिले यो हिंसात्मक रूप लिँदै गएको छ। सिराहाबाट सुरु भएको किसान आन्दोलन अहिले तराईका अधिकांश जिल्लामा फैलिरहेको छ। झट्ट हेर्दा किसानको नाम दिएको यो आन्दोलन किसानको मुद्दा भन्दा पनि जनमत पार्टीको हिंसात्मक गतिविधिले स्थान पाएको देखिन्छ। जनमत पार्टीका कार्यकर्ताले किसान आन्दोलनको नाममा सडकमा गुडिरहेको सवारी साधन आगजनी गर्ने र सुरक्षा कर्मीमाथि नै हमला गरेको दृश्य देखिन्छ। विगतको इतिहास हेर्दा मधेसमा धेरै आन्दोलन भए, अन्तिममा आएर आफ्नो स्वार्थ सकिएपछि आन्दोलन पनि सकियो। तर किसान आन्दोलन नाम दिएको यो आन्दोलनले साँच्चै किसानको वास्तविक समस्या समाधान गर्छ कि आफ्नो राजनीतिक रोटी मात्र सेक्छ, त्यो त हेर्न बाँकी नै छ।